ज्योतिष साथी यूट्यूब चैनल हेरेर बसिरहनु भएका संपूर्ण दर्शकवृन्दहरुमा हार्दिक नमस्कार छ। म हजुरको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी यूट्यूब चैनल का माध्यमबाट हामीहरुले ज्योतिष वास्तु धर्म दर्शन संस्कृति र परम्परासँग संबंधित नया नया सामग्री प्रस्तुत गर्दै आइरहेका छौं। यदि हाम्रो यूट्यूब चैनल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि थिच्नु भए भने देखि हजुरहरु पनि हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। प्रत्येक दिन नया नया सामग्री का साथ उपस्थित होने क्रम में आज भी एउटा नया विषय वस्तु का साथ हजुरसम्म उपस्थित भइसकेका छौं। आज को विषय वस्तु रहेको छ चाणक्य नीति अनुसार सबैभन्दा ठूलो रोग, सबैभन्दा ठूलो बैरी र सबैभन्दा ठूलो सुख के होता भन्ने विषय में विशेष जानकारी लिएर उपस्थित भएका छौं। ऋषि चाणक्यले विभिन्न विषय र विभिन्न प्रसंगहरूमा विभिन्न खालका विचारहरू सम्प्रेषण गर्दै जाने क्रम में काम वासना भन्दा अर्को ठूलो रोग छैन, अज्ञानता समान अर्को बैरी पनि छैन, क्रोध समान अर्को आगो पनि छैन र ज्ञान भन्दा अर्को सुख दिने विषय पनि छैन भनेर हामीहरुलाई काम वासना, अज्ञानता र क्रोध त्याग्न ज्ञान आर्जन गर्न विशेष शिक्षा प्रदान गर्नुभएको छ। उहाँले यसै प्रसंगमा भन्नुभएको छ, नास्ति काम समो व्याधिर नास्ति मोह समो रिपु, नास्ति कोप समो बनहिर नास्ति ज्ञानात् परम सुखम। यसै प्रसंगमा उहाँले भन्नुभएको यस वाक्यांशबाट के अर्थ स्पष्ट हुन्छ भनेदेखि हाम्रो जीवनमा र हाम्रो जगतमा काम वासना भन्दा ठूलो रोग अरू हुनै सक्दैन। अहिले विश्व महामारी का क्रम में विभिन्न खाल का रोग प्रताड़ित भैर भ्याक्सिन को आविष्कार नभएसम्म का लागि हामीहरुलाई अत्यन्त ठूलो भय र आशंका थियो। भ्याक्सिन को आविष्कार भइसकेपछि हामी कहाँसम्म त्यो भ्याक्सिन कहिले आइपुग्ला भनेर हामी प्रतीक्षा गरिरहेका छौं, जुन कहाली लाग्दो जीवन यापन हामीले पार गर्यौं। तर यो रोग भन्दा पनि खतरनाक रोग हाम्रो जीवनमा छ। यो रोगहरू त भ्याक्सिन उत्पादन भएपछि हाम्रो शरीरमा भ्याक्सिन प्रवेश गरिसकेपछि यस्ता रोगहरूसँग सामना गरेका अनेकन इतिहासहरू हामीसँग छन्। तर काम वासना रूपी रोग यस्तो रोग छ जसको विश्व संसारमै भ्याक्सिन नै छैन, औषधि नै छैन, कुनै उपाय नै छैन। त्यसैले यसको उपाय मात्रै तपाईसँग के छ त मन छ। मनले त्यो रोगलाई जित्न सक्ने हो। यसैले व्यक्तिहरू अत्यन्तै निकृष्ट भइरहेका छन् काम वासनाकै कारण। उच्च पदमा पुग्ने व्यक्तिहरू समेत क्षणभरमै मट्टी अथवा माटो समान भएका छन् काम वासनाकै कारण। सम्पन्न सम्भ्रान्त र धनी भइसकेका व्यक्तिहरू समेत काम वासनाकै कारण सामान्य जीवनयापन गर्न सक्ने अथवा गर्नुपर्ने व्यवस्थामा निम्तिएका छन्। यसैले तपाईसँग भएका अनेकन रोगहरू, तपाईले देखेका अनेकन रोगहरू भन्दा खतरनाक, आत्मघाती र अत्यन्तै ठूलो र भयावह रोग भनेको काम वासना हो। यो काम वासना रोगबाट बच्न सक्नु नै जीवनलाई स्वस्थ राख्नु हो। चाणक्य नीति अनुसार अज्ञान, मोह र माया भन्दा ठूलो शत्रु अरू केही पनि छैन। हामीलाई त लाग्छ हाम्रा वरिपरिका विभिन्न व्यक्तिहरू, हामीलाई खुट्टा तान्ने व्यक्तिहरू हाम्रा शत्रु हुन्। जसले अर्काको खुट्टा तान्ने चेष्टा गरिरहेको छ ती खुट्टा तान्ने व्यक्तिहरूले त्यो व्यक्तिलाई अथवा आफ्नो शत्रु मान्ने व्यक्तिलाई प्रोत्साहन गरिरहेका हुन्छन्। यस्तो अवस्थामा तलाई अनेकन व्यक्तिहरूले अवरोध गर्न सक्छन्, यो अवरोध तलाई चिरेर त अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिइरहेका छन्। ती व्यक्तिहरू त शत्रु होइनन्, ती व्यक्तिहरू त काम सहजीकरण गर्नका लागि सहयोग गर्ने मित्र हुन्। तर तपाईका लागि सबभन्दा ठूलो शत्रु भनेको तपाईसँगै रहेको अज्ञानता हो, चिन्न नसक्नु हो, तपाईसँग भएको माया र मोहको जाल हो। यदि तपाईले अज्ञानताका कारणले गर्दा त्यो माया र मोह रूपी जालबाट तपाई मुक्त हुन सक्नु भएन भने तपाईको जीवन अत्यन्तै दुःखद, अत्यन्तै कष्टकर र अत्यन्तै कहाली लाग्दो बन्न सक्दछ। यसैले चाणक्यले अत्यन्तै ठूलो बैरी भनेर, सबभन्दा ठूलो शत्रु भनेर अज्ञानतालाई परिभाषित गरेका छन्। यसै गरी चाणक्यले सबैभन्दा ठूलो आगो भनेको चाहिँ रिसलाई लिएका छन्। किनभने त्यो रिसले संसारलाई जलाउन सक्छ, आफैलाई पनि जलाउन सक्छ रिसले।
तपाईसँग सबभन्दा धेरै रिस छ भनेदेखि तपाईँ आफू पहिला जल्ने हो। अर्कालाई नष्ट गर्छु यो रिसले, अर्कालाई ध्वस्त गर्छु यो रिसले, अर्कालाई खत्तम गर्छु यो रिसले, र अर्कालाई त केही गर्नै दिँदैन यो रिसले भन्ने सोच्नु भएको छ भने त्यो तपाईँको अज्ञानता मात्रै हो। तपाईँसँग भएको रिसले सबभन्दा पहिला तपाईँलाई डराउँछ, तपाईँलाई नष्ट गर्छ, तपाईँलाई खरानी बनाउँछ, त्यसपछि बल्ल तपाईँका वरिपरिका विषयहरूमा त्यो सल्किन थाल्छ। त्यसैले तपाईँले आफूसँग भएको रिसलाई नियन्त्रण गर्न सक्नुभयो भनेदेखि तपाईँ आफ्नो जीवनलाई दीपवान बनाएर अथवा दीप प्रज्वलित भए जस्तै प्रकाशवान बनाएर अगाडि बढाउन सक्नुहुनेछ। चाणक्यका अनुसार अथवा चाणक्य नीति अनुसार रिस सबभन्दा ठुलो आगो हो, जसले संसारलाई नै डराउन सक्छ, नष्ट गर्न सक्छ, सखाप बनाउन सक्दछ। यसै गरी चाणक्यका अनुसार ज्ञान सबभन्दा ठुलो सुख हो, सबभन्दा ठुलो आनन्द हो, सबभन्दा ठुलो रोग काम वासना, सबभन्दा ठुलो शत्रु अज्ञानता, र सबभन्दा ठुलो अग्नि आगो रिस हो भने ज्ञान नै सबभन्दा ठुलो सुख हो। अब ज्ञान भने के हो त, कसरी आर्जन गर्ने त भन्दा, काम क्रोध लोभ मोह मद र मात्सर्य यी छवटा शत्रुहरूलाई त्याग्न सक्नु नै ज्ञान हो। तपाईँसँग काम वासना, तपाईँसँग क्रोध, तपाईँसँग लोभ मोह मद मात्सर्य जस्ता विभिन्न विषयहरू तपाईँले त्याग्न सक्नुभयो, छोड्न सक्नुभयो र आत्मसात गर्नुभएन भने त्यो सबभन्दा ठुलो के हो त, ज्ञान हो। र त्यही ज्ञानले नै सबभन्दा धेरै सुख तपाईँलाई दिन सक्छ। तर यो ज्ञान प्राप्त गर्न निकै कष्ट छ, निकै दुःख छ, त्यति धेरै अथवा त्यति सामान्य अवस्थामा र कुन पाठशालामा गएर, कुन विद्यालयमा अथवा कुन विश्वविद्यालयमा गएर यस्तो ज्ञान प्राप्त गर्ने त कहीँ पनि पाइँदैन। यो सबै के त भने हामीसँग भएका शास्त्रका माध्यमबाट सम्प्रेषण गरिएका ज्ञानहरूले नै यी सबै चिजको सुखानुभूति बनाउन सक्दछन्। यसरी भनिन्छ, यदि जीवनमा सुख प्राप्त गर्नु छ भनेदेखि ज्ञानी जनहरूको सङ्गत गर्नु, ती ज्ञानी जनहरूका माध्यमबाट र यी सत्शास्त्रका माध्यमबाट तपाईँले ज्ञान प्राप्त गर्न सक्नुहुनेछ र ती ज्ञानले नै तपाईँको जीवनलाई सुखद, आनन्दमय, ऐश्वर्यमय र अग्रगामी अगाडि लैजान सक्ने सामर्थ्यता शक्ति प्रदान गर्छन्। र त्यही शक्तिका कारणले गर्दाखेरि तपाईँ समाजमा प्रतिष्ठित भएर जीवन जिउन सक्नुहुनेछ। तपाईँलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीका बारेमा केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्नो जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। अन्तिममा यस सामग्रीलाई लाइक र सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद।